नमस्कार। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश शर्मा। अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै एक हप्ता पूर्ण आरामको आवश्यकता रहेको चिकित्सकको भनाई। नियमित भेटघाट रोक्न र बालवाटार नछाड्न सुझाव। नागरिकता सम्बन्धी विचाराधीन विधेयकमा सार्क राष्ट्रमा बस्ने गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने गरी संशोधन प्रस्ताव। मुलुकी देवानी संहितामा पनि पैतृक सम्पत्तिमा हक लाग्ने व्यवस्था। इरानमाथि हटाइएका प्रतिबन्धहरू पुनः लागू गरिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पले मनोवैज्ञानिक युद्ध गरेको इरानको आरोप। र 38 गभर्नर्स गोल्डको फुटबलको उपाधिका लागि मनाङ मर्स्याङदीले इन्डियन आर्मी टिम रातोसँग प्रतिस्पर्धा गर्दै। मुख्य समाचार हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी। अब विस्तारमा। मलेसियाले निजी क्षेत्रमा कार्यरत सम्पूर्ण कामदारहरूको न्यूनतम मासिक पारिश्रमिक वृद्धि गरेको छ। हिजो संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गर्दै मलेसियाली अर्थमन्त्री लिम ग्वान इङले सो घोषणा गर्नुभएको हो। सरकारी सो घोषणा अनुसार अब कामदारले आगामी वर्ष जनवरीदेखि मासिक न्यूनतम तलब 1100 रिङ्गिट पारिश्रमिक पाउनेछन्। हाल कामदारको न्यूनतम पारिश्रमिक प्रायद्वीप क्षेत्रमा मासिक 1000 र पूर्वी मलेसियामा 900 रिङ्गिट कायम रहेको छ। हाल घोषित नीति पूर्ण रूपमा कार्यान्वयन भएमा लाखौं नेपालीसहित निजी क्षेत्रमा कार्यरत सबै विदेशी कामदार लाभान्वित हुनेछन्। ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको काष्ठमण्डप पुनर्निर्माणका लागि दि टिम्बर कर्पोरेसन अफ नेपाल लिमिटेडले 17,000 क्युफिट काठ उपलब्ध गराउने भएको छ। 2072 वैशाखमा गएको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको पुनर्निर्माणका लागि कर्पोरेसनले काठ उपलब्ध गराउन लागेको हो। काठ उपलब्ध गराउने सम्बन्धी सम्झौतामा काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्य र कर्पोरेसनका महाप्रबन्धक राजु लौडारी बीच हस्ताक्षर भएको छ। काष्ठमण्डप पुनर्निर्माण 2 वर्षमा सक्ने गरी कार्ययोजना बनाएर अघि बढिएको पुनर्निर्माण समितिका अध्यक्ष साक्यले बताउनुभयो। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बुटवलको अमर पथमा दीपावली महोत्सव हुने भएको छ। संस्कृतिको संरक्षण र स्थानीय आर्थिक गतिविधि उकास्ने उद्देश्यले आगामी मङ्गलबारदेखि बिहिबारसम्म दीपावली महोत्सव गर्न लागि आयोजक अमरपथ टोल व्यवसायी समितिका अध्यक्ष गोकुल विश्वकर्माले जानकारी दिनुभयो। 3 दिनसम्म चल्ने मेलामा विभिन्न व्यापारिक स्थलका साथै सांस्कृतिक कार्यक्रम समेत राखिएको छ। मेलामा 1 करोड बढीको कारोबार हुने आयोजकको अनुमान छ। नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। आज 1 अमेरिकी डलरको खरिदर 115.60 रुपियाँ, विक्रेदर 116.20 रुपियाँ तोकिएको छ। युरोपियन युरो 1 को खरिदर 132.34 रुपियाँ, विक्रेदर 133.03 रुपियाँ तय भएको छ। त्यस्तै पाउन्ड स्टर्लिङ 1 को खरिदर 150.56 रुपियाँ, विक्रेदर 151.34 रुपियाँ कायम भएको छ। अस्ट्रेलियन डलर 1 को खरिदर 83.79 रुपियाँ, विक्रेदर 84.22 रुपियाँ रहेको छ। साउदी अरेबियन 1 रियलको खरिदर 30.82 रुपियाँ, विक्रेदर 30.98 रुपियाँ कायम भएको छ। कतारी रियल 1 को खरिदर 31.75 रुपियाँ, विक्रेदर 31.92 रुपियाँ तोकिएको छ। यही दिरहम 1 को खरिदर 31.47 रुपियाँ, विक्रेदर 31.64 रुपियाँ कायम भएको छ। मलेसियन 1 रिङ्गिटको खरिद मूल्य 27.77 रुपियाँ, विक्रेदर 27.92 रुपियाँ तोकिएको छ। दक्षिण कोरियाली 1 XY को खरिदर 10.39 रुपियाँ, विक्रेदर 10.45 रुपियाँ कायम भएको छ। जापानिज येन 10 को खरिदर 10.24 रुपियाँ, विक्रेदर 10.29 रुपियाँ तोकिएको छ। केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले के रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। अवस्था यिनै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यति नै। 9 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।